Hi guys, welcome to my YouTube channel. Please यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि भिडियोलाई लाइक कमेन्ट पनि गरिदिनु होला भिडियोमा। सो आज म हजुरलाई सिकाउन गइरहेको छु कि युट्युबमा जुन भिडियोमा हुन्छ नि डाउनलोडमा अनअभाइलेबल हुन्छ, त्यो भिडियो डाउनलोड कसरी गर्ने, युट्युबको अनअभाइलेबल भिडियोलाई डाउनलोड कसरी गर्ने। सो भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नु अगाडि च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक पनि गरिदिनुहोस्। ल भिडियो सुरु गरौँ। फर्स्ट अफ अल आफ्नो मोबाइलको स्क्रिनमा गएर वाइफाई या नेट अन गर्नु आफ्नो, अनि जानुहोस् युट्युबमा जानुहोस्। युट्युब अन हुन्छ हैन, अस्ति हजुरले कुन जस्तै यो छ, एकछिन हेर है, यो डाउनलोड छ है, तर यसमा लेखेको हुन्छ अनअभाइलेबल। त्यो सेयरमा क्लिक गर्नुहोस् है, त्यो डाउनलोड गर्नलाई सेयरमा, अनि कपी लिङ्क गर्नुहोस्। अनि त्यसपछि जानुहोस् भिडमेटमा गएर त्यो कपीवाला लिङ्कलाई यहाँनिर पेस्ट गरिदिनुहोस्। यसरी सर्चमा गएर यहाँ एकछिन प्रेस गरेर राख्नु, त्यसरी अनि पेस्टमा गरिदिनुहोस्, अनि त्यसपछि गो गरिदिनुहोस्। अनि यहाँ डाउनलोड गर्न सक्नुहुन्छ, हजुर देख्न सक्नुहुन्छ। सो यसरी डाउनलोड हुन्छ। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, प्लिज सेयर सब्सक्राइब गरिदिनुहोस् च्यानललाई। जय नेपाल। I don't wanna see the way you fall apart. Even though you told me to get back your heart, I still spin inside your orbit.